आदर दर्शकवृन्द, यहाँहरू सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै म इलाम युट्युब खबरबाट कार्यक्रम प्रस्तुता मोहनले उपस्थित भइसकेको छु। विशेष गरी आज विशेष कार्यक्रममा प्रवेश गर्न चाहन्छु। विषयवस्तु आज हामी डिभोर्स शिल्पाको कसरी हुने भयो र बिहे कसरी हुने भयो र रेखा थापाको डिभोर्स हुँदाको कस्तो तरिकाले डिभोर्स गर्नुभयो र रामकृष्ण ढकालले कुन स्थितिमा आएर अनि कुन स्थितिमा फेरि श्रीमतीसँगको जुन समस्या थियो त्यो विषय र अहिले बाल गायक मनिष लिम्बूको जुन समस्या छ, जुन अहिले विवाद चुलिँदै गएको छ, त्यसकै सेरोफेरोमा हामी कुराकानीमा यहाँलाई प्रवेश गराउनेछौँ र विशेष गरी कलाकारहरूको जीवनमा धेरै यस्ता खालकाहरू डिभोर्सको जुन प्रथा अनि खरे खोला जस्तो आउने र खरे खोला जस्तै हुने समुद्र नहुने यी कुराहरूको विषयमा म थोरै केही राख्न चाहन्छु। शिल्पाले बिहे गर्दाखेरि यति छिटो बिहे गरी सायद सम्पूर्णलाई थाहा नै होला बिहेको जुन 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 धाम भयो, जुन देखियो बिहेको जुन दृश्यहरू छविले बोलिसक्नु भएको छ। बिहे गर्दा बिहा गर्ने पण्डित साइकलमा आउने अनि साइकलमा फर्किए, त्यो देख्ने मान्छेहरू जीवित छन् भने डिभोर्स गराउने आउने कारमा आउने, तपाईँ आफै विचार्नु होला, डिभोर्स गराउन आउने कारमा आउने भनेपछि जति छिटो माया त्यति नै छिटो छुटिने, के सेरोफेरोमा तपाईँहरूले अलिक विचार्नु भयो होला। अहिले जुन हेरिराख्नु भएको छ, जुनसुकै मीडियामा जुनसुकै बस भइरहेछ, यो विषयमा वकिलले पनि विश्लेषण गरिरहेछ र ती नजिकका प्रकाश पुरीले पनि ती कुराहरूलाई अध्ययन लामो समय उहाँ आफैले गरेकोले गर्दाखेरि उहाँले बुझिराख्नु भएको छ र रेखा थापाले पनि केही कुरोहरू बोल्नु भएको छ। रेखा थापाको लाई कति कमेन्टमा त्यो महान विचार महान नारी भनिन्छ। रेखा थापा जति हेर्दा चरित्रहीनको भन्ने एक खालको कमेन्टमा देखियो, तर रेखा थापामा त्यो देखिन्न, ती दाग देखिन्न। हिजो उसले जुन ठाउँबाट सङ्घर्ष गरेर छविलाल ओझाले जुन हिरोइन बनाए र त्यो स्थान पायो र त्यो नाम पायो, उसले त्यही नै काफी भयो। जीवनका अनन्तसम्म रेखा थापा हिजो कस्ती र आज कस्ती छ, र रेखा थापाले डिभोर्स गर्ने बेलामा कसरी थाहै नपाइकन अदालतमा मैले यति चाहिँ करोड पैसा यति लाख चाहिँ लिएर मैले डिभोर्स गरेँ भने जुन कानुनको प्रावधानमा छ, केही न केही लिएर गरेको तर लिएको छैन, एक रुपियाँ पनि नलिएर डिभोर्स गर्ने महिला रेखा थापा, उसको महान विचार र महान सोच र कति पहिला लाग्न सक्छ अनि यहाँ धेरै महिला हिंसा थियो होला भने त्यो स्वतन्त्र आफ्नो स्वतन्त्रलाई छुटेर जानलाई र आफ्नो स्वतन्त्र पनि छ महिलालाई बस्न इच्छा छैन भने डिभोर्स गर्ने विधि एउटा कानुनमा छ। तपाईँको इजलासले एकतर्फी महिलाको बहस गर्नु पऱ्यो भने तपाईँको छ महिनामा हिजोको आजको कानुनभन्दा भदौदेखि उताको कानुनमा चाहिँ के सिस्टम थियो भन्दाखेरि महिलाले यदि डिभोर्स गर्दा म उससँग डिभोर्स हुन चाहन्छु कारण लाउनै पर्छ, केही न केही कानुनमा लाउनै पर्छ, उहाँले मलाई महिला हिंसा गरे, मलाई कुटे, मलाई घरदेखि खेदाए, यो कुरा लाउनै पर्छ, यो नलाइकन तपाईँको त्यो मुद्दै हुँदैन, त्यो लगाइसकेपछि अब रह्यो क्षतिपूर्ति।
क्षतिपूर्तिमा लागिसक्छ प्रतिवादी र वादी बिचको बहस हुन्छ, त्यसरी लामो समय लाग्न सक्छ। त्योभन्दा छिटो महिलाले के गर्न सक्छ भने एकतर्फी मलाई यस्तो भयो म त्यस्तो भयो विभिन्न लालसना लगाएर चाहिँ चक्रसँगले तपाईँको ऊ अलग्गिएर जान सक्छ। ती महिलाको विचार दुईवटा कुरोमा छ, एक त पुरुषसँग बस्ने त्यो जुन पहिलो श्रीमानसँग बस्नको लागि विशेष गरी उसको बाध्यता छ उसले छुटेर जान अथवा केही छ स्वार्थ भने उसले सरक्क त्यो सम्पत्तिको केही लाउँदैन हकबाजी। बच्चा छ भने बच्चालाई म पनि हेर्छु र बच्चालाई पनि हेर्नुपर्छ भन्ने कुरो बच्चाको सुरक्षित चाहिँ राख्छ आमाले, त्यसको कर्तव्य र दायित्व पनि हो। र उसको स्वतन्त्र के भन्दाखेरि ऊ छुटेर बस्न र छुटेर अर्कैसँग बिहा गर्न पनि उसको महिलाको आफ्नो अधिकारको कुरो रह्यो भने दर्शकलाई मैले के चाहिँ जानकारी गर्न चाहेको भन्दाखेरि अहिले हामी देखिरहेका छौँ यस्ता कुराहरू विग्रह भइरहेको छ यो देशमा। हामीले कलाकारको जुन हिस्ट्री बतायौँ, हामीले देखेका हामीले भोगेका जुन कलाकारहरूले कुराहरू हामीले नितान्त यो भएकै हो घटना। वकिलहरूले जुन बहस गर्दाखेरि यी कुराहरू कतिपय एउटा उच्च ओदाका एउटा विशिष्ट विचार भएका राजनीतिकले विश्लेषण गर्न सक्ने र अदालतमा गएर हरेक कानुनको बहस गर्न सक्ने यहाँनिर नामै लिनुपर्दा पनि धेरैजना वकिलहरू हुनुहुन्छ, उहाँहरूलाई म सलुट गर्न चाहन्छु। रामकृष्ण ढकालको नाम जोडिन्छ, रामकृष्ण ढकालले जुन सडकदेखि उठाएर लगे गोपाल कर्मचारीले, गोपाल कर्मचारीको महान विचार एउटा सडकको बच्चालाई त्यो स्टेजसम्म पुर्याउने, त्यतिखेर ती माटो थियो। तर तिनले के गरे, रामकृष्ण ढकाल रामकृष्ण ढकाल रह्यो तर अनन्तमा के भयो समुद्र बन्न सकेन। रामकृष्ण ढकाल जस्तै बच्चाहरू अथवा केही वृद्धहरूलाई रामकृष्ण ढकालले सामाजिक क्षेत्रमा कहीँ पनि योगदान पुर्याएको अहिलेसम्मको इतिहासमा छैन। ऊ माथि स्वार्थै मात्रै स्वार्थ माथि, महिलामा तपाईँको उसको औकात बिर्सिएर उसले आफूसम्मको महिलालाई मान उसले मानेन कहिले पनि, आफूभन्दा तल मुनिकोले कसैलाई पनि गन्न पनि गरेन पनि रामकृष्ण ढकालले। उसले हेरे कि राज खानदान भन्दा पनि त्यो बराबरीका हेरे, र अन्तमा के भए रामकृष्ण ढकाल कलाकार मध्येमा एउटा कलङ्क भन्छु म चाहिँ, उसको योगदान छैन, कुनै सामाजिक कार्य छैन, कुनै वृद्ध आश्रममा गएर चाहिँ बाबा मम्मी मेरो भनेर चाहिँ बाबा गएर चाहिँ तपाईँको त्यो वृद्ध आश्रममा कहिले पनि उसले गरेको छैन। र उसले कुनै पनि प्रोग्राममा जाँदाखेरि मैले यो पैसाले यतिलाई चाहिँ यो बाल कलाकार अथवा यहाँ चाहिँ कतिपय सडकमा आमा बा बिनाका चाहिँ जुन संस्थाहरू छन् बाल बाल संस्थाहरू छन् ती अपाङ्ग संस्थाहरू छन् त्यहाँ कहिले फर्केर उसले गइनन्। तर ती मध्येमा महान कलाकार फेरि छन् नेपालमा, ती हुन् राजेश हमाल, उसको त्याग उसको तपस्या अनि ऊमा सम्पन्नता भए पनि कहिले घमण्ड नहुने। ऊ जहिले आफूभन्दा तल मात्रै मुनि मात्रै गएर आफूभन्दा जुनै निकै कुरा गरौँ जुनै अहिले जुन स्थानमा छ त्यो राजेश हमाल र मनिषा कोइराला र अर्को महिला अधिकार कर्मी हुन्छ उहाँको मैले नाम बिर्सिएँ, उहाँ समथिङ के थियो भनेपछि यी उदाहरण धेरै छन् कलाकारमा पनि रह्यो राजेशपाल राई। राजेशपाल राईले कोट गरेका थियो कहिले पनि कमी खाने भाँडो नबनाउनु होला बच्चाहरूले लिएर भन्ने एउटा कोट छ, त्यो मैले कमेन्टमा पाइसकेको छु। उहाँले जुन भन्नुभएको शब्दहरू छ त्यो शब्दहरू लागु भएको छ कति ठाउँ, र त्यो लागु नगर्नेले परिणाम त्यस्तै भोगेका छन्। त्यसले गर्दाखेरि अब रह्यो अहिले हालसालमा भाइरल एउटा मनिष लिम्बूको बारेमा जुन अघि चर्चा र परिचर्चा मैले थोरै हाइलाइटमा भनिसकेँ, यहाँ चर्चा र परिचर्चाको बिचमा आउँदाखेरि अहिले नाना थरी बोल्ने, नाना थरी कहिले के, कहिले लिम्बूले के गरे, कहिले कसले के गरे, फलाना डिस्काले के गरे, यी अवस्थाहरू बोल्ने कसले सिकायो त्यसलाई, त्यो उमेरको हिसाबले एउटा माटो हो
गिलो माटो त्यो माटोले जस्तो बनाए पनि हुन्छ, तर भोलिको हिसाबले ऊ एउटा चाहिँ वृद्ध 50 वर्ष कटिसकेको हो, तर जे पायो त्यही बोल्न लाउने, जे पायो त्यो त्यही मिडियामा बोल्दाखेरि हुन्छ भने त्यो कसको परिणाम भन्दाखेरि गुरुको परिणाम। गुरु जुन अवस्थामा थियो, जुन गुरुले शिक्षा दिन्छ त्यस्तै खालको चाहिँ कन्सेप्ट बच्चाको हुन्छ। र यो पनि खरे खोला हुने सम्भावना देखिसकेको छ। आम दर्शकले, विश्वमा बसेका दर्शकले, सहयोगी मनहरूले, सहयोगी दाताहरूले हेरिसक्नुपर्छ। केही पक्ष होला बच्चाले गरेका गल्तीहरू भन्ने, कोही पक्षले होला यस्ता सिकाउने मान्छेले भोलि के गर्ला। एक वर्ष पुग्दा नपुग्नु लागिसक्यो करिबम, आमाको अवस्था त्यस्तै छ, उहाँको जीवनी लागिएको छ, बाबाको अवस्था त्यस्तै छ, बहिनीको एउटा चेलीको अवस्था त्यस्तै छ, र कहिले 13 लाख पैसा आयो, कहिले 14 लाख 60 हजार आयो, कहिले अब केही फेरि नेपालको अब अब कहिले फेरि केही न केही आउँछ, अब केही न केही यहाँ पेस हुन्छ, खर्चहरू पेस गरिसकेको छ, लगभग 3 लाख कति मात्रै रहेको पैसा भने देखिन्छ, अरू पैसा सबै कता कता के दिइसकेको भन्ने कुराहरू जुन मिडियामा विभिन्न चाहिँ नि पारिवारले खेल्ने जुवाडी जस्तो बसेर चाहिँ नि जुवाडी खेलिरहेको छ। तपाईँको चाहिँ सङ्घका अध्यक्ष, निर्माण समितिका अध्यक्ष दमकमा छन्, समिति सबै छन्, समितिका सदस्य 2 जना काठमाडौँ गएर जुवाडी खेलिरहेका छन् मिडियामा। अब आएर बस गरेर छलफल गरेर छलफलद्वारा चाहिँ निकासतिर जानुपर्नेमा यो जुवाडी खेल्ने काम भइरहेछ। यो जुवाडी खेल्ने कामले न त दुई तर्फीलाई फाइदा हुन्छ, न सहयोगी मनलाई, सहयोगी दाताहरूलाई नै न चित्त बुझ्छ। त्यो यो नाटक बहानाबाजी कहिलेसम्म यो नाटकबाजी धेरै चल्दैन, र सोच विचारले यसको डिसिजन पक्कै पनि तुरन्त आउँछ, र फेरि आउने बाल कलाकारहरूलाई यस्तै कारणले भोलि गरे समस्याहरू आउँछन्। यो समस्यादेखि सावधान हुनको लागि मेरो एउटा सुझाव र सल्लाह, र यति भन्दै तपाईँहरूको बिचमा फेरि म कार्यक्रमहरू सत्य तथ्य घटनालाई म लिएर तपाईँहरूको बिचमा आउने कोसिस गर्छु। म कार्यक्रम प्रस्तुता मोहन लिम्बू तपाईँको बिचबाट बिदा लिनु अगाडि जति पनि कमेन्ट गर्नुहुन्छ बुझेर कमेन्ट गरिदिनु होला। हुन त आफ्नो विचार आफ्नो धारणा हो, कमेन्टमा एउटा स्वतन्त्र पनि हो, तपाईँहरूको विचार पोख्नु पाउनुहुन्छ होइन, तर पोख्नुभन्दा पनि असभ्य तरिकाले भन्दा पनि सभ्य तरिकाले गर्नुभयो भने पक्कै पनि यसलाई सुधार्ने होइन। भावी आउने सन्तानहरू छन्, भावी आउने जुन अब कति धेरै अहिले त धेरै डेभलप हुँदै गएको छ, हिजोको छ छैन, अब आउनेले यहीबाट सिक्नुपर्छ। हामीले यही बाल कलाकारहरू 2 जनाको मैले नितान्त बताइसकेँ, रामकृष्ण ढकालको बताइसकेँ, उसको जीवनको अनन्तमा के हुँदैछ भन्ने कुरो, बिचमा के भए, र अब अनि 2 जना महिलामा एउटा महान्ता महिला जुन कमेन्टमा महान्ता महिला भनेर रेखा थापाले भनिन्छ भने शिल्पामा केही चाहिँ स्वार्थ छ भने जुन चर्चा र परिचयको बिचको कुरो पनि आइसक्यो, र अब रह्यो एउटा अशोक दर्जी, त अब अशोक दाजी भनेको त त्यो अब ठाउँमै कुरा नराखौँ, उहाँको त गार्जेनसिप नै धेरै राम्रो, उहाँहरूले त बोलेको कुरा पुरा पनि गर्नुभएको छ, स्थानीय सरकारसँग बसेर स्थानीय ठाउँमा बसेर नाको समस्या होइन, हरेक समस्या आयो त्यसलाई पार गरेर टङ्कबुढा थुकीले आफ्नो कर्तव्य निभाउनु भएको छ। उहाँले कहिले पनि मेरो छोराको यति फिस यति के भन्दा आफ्नो छोरा जस्तो गर्नुभएको छ भने, फेरि बिचमा आउँदाखेरि मनिष लिम्बूको पनि राम्रो थियो, राम्रो हुँदाहुँदै अब यहाँ अहिले बोल्ने शैलीमा अब गुरुले जस्तो सिकाए चेला त्यस्तै भन्छ हुन्छ, मैले गइसकेँ, जडिया गुरु भने चेला जडिया हुन्छ होइन, अब आफै तपाईँहरू सबैले बुझ्नु होला, यति मैले भन्दा काफी नै छ होइन, यति भन्दै म तपाईँहरूको बिचमा फेरि आउने बाचा गर्दा म मान्नु कार्यक्रम सञ्चालक तपाईँको बिचमा विद्यालय हस्त, धन्यवाद।